Okay, so Sapala, welcome to our new session of Let's Talk Blockchain. Ani you as a session master will specifically talk about DeFi. And in this session, we have blockchain experts from different areas also, and not only including the Rumsan, but also including other blockchain companies like Pester. And let's start our session. So I think I should hand over this floor to Vivek Koirala. Vivek Koirala, on to you. Okay. Hi everyone. Hello, म hello. चाहिँ विवेक कोइराला अनि आई हेभ बिन वर्किङ इन ब्लकचेन सो अस्मित एन्ड अपूर्वा आर हियर विथ मी टुडे होइन अनि उनीहरू चाहिँ पास्टलमा नै काम गरिरहेछ सो आई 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 एम युजली स्पिकिङ इन ब्लकचेन सेसन्स सो आज चाहिँ मभन्दा नि धेरै आई वान्ट अपूर्वा एन्ड अस्मित टु टक अबाउट ब्लकचेन एन्ड वाट दे हेभ बिन डुइङ पनि सो अस्मित एन्ड अपूर्वा over to you guys. Maybe we can start with Asmit. Yeah, hello guys. Hello, Smith. Yeah, so Hello. म चाहिँ लाइक पास्ट 3 मन्थदेखि पास्टलमा एज अ ब्लकचेन डेभलपर रिसर्चरमा काम गरिरहेको छु अनि हामीले चाहिँ मेन कन्सर्न भनेको चाहिँ हाम्रो ब्लकचेनमा चाहिँ हाम्रो डिसेन्ट्रलाइज एप्लिकेसनहरू बनाउने हुन्छ। सो टकिङ अबाउट डिफाई, सो डिफाई पनि एउटा एकदमै अहिलेको यो इथेरियम प्लेटफर्ममा चाहिँ लाइक गुड एज अ ब्लकचेन एप्लिकेसनको रूपमा एकदमै पपुलर भएको छ। अनि सो लाइक वी आर वर्किङ अन युनिस्वाप एन्ड दोज काइन्ड अफ स्टफ। अनि यो चाहिँ साह्रै नै लाइक अहिलेको लागि चाहिँ लास्टै एकदमै पपुलर भइरहेको छ। लाइक वी क्यान सी लाइक गुड टोकन्स लाइक सेफ मुन एन्ड अदर्स, त्यो जुनमा चाहिँ कम्युनिटीको पावरहरू छ होइन। अनि जुन चाहिँ तपाईँको अब डिफाई स्पेसमा युज गर्न मिल्यो, त्यसपछि युनिस्वापहरूमा स्वापिङ एसेक्ट्रा। सो हाम्रो यो जस्तो अहिले चाहिँ यो एकदमै क्वाइट पपुलर अनि लाइक पिपल्स लन्चिङ देयर टोकन्स विथ देयर टोकनोमिक्स। अनि टोकन्सहरू पनि एकदमै इन्ट्रेस्टिङ लाइक डिभिडेन्स डिभिडेन्स दिने टोकनहरू, सो दोज काइन्ड अफ स्टफ। सो मबाट चाहिँ यति नै। सो आई वुड लाइक टु ह्यान्ड ओभर टु अपूर्व। Okay, so before that, I'll add एउटा है, so disclaimer. So we are recording यो इभेन्ट अनि यो इभेन्ट हामीले पछि युट्युबमा पनि पब्लिस गर्छ। सो इफ यु वान्ट समथिङ आफूले बोलेको कुरा, इफ वान्ट टु गेट इट कट होइन, सो युट्युबमा इफ यु डोन्ट वान्ट टु बी पोस्टेड, सो प्लिज लेट अस नो बिफोर यो इभेन्ट सकिनुभन्दा अगाडि, सो विल कट इट आउट बिफोर पोस्टिङ है। सो ओके, वी क्यान कन्टिन्यू। हेलो सबैजनालाई, म चाहिँ अपूर्व पोखरेल। म चाहिँ पास्टेलमा अस्मितसँगै विवेक दाईसँगै एज अ ब्लकचेन डेभलपर काम गरिरहेको छु अस्मित पास्ट 3 मन्थ्सदेखि। अनि अब डिफाईको बारेमा भन्नु पर्दाखेरि चाहिँ एकदमै इमर्जिङ स्पेस छ डिफाई चाहिँ। अनि इट्स बिन फर क्वाइट अ फ्यु वाइल होइन। अनि म चाहिँ अब रिसेन्टली अब एज अ फुल टाइम नै काम गर्दै गएपछि चाहिँ अझै पनि अब आफ्नो कामले त्यतातिर लगिरहेको हुनाले अझै थाहा पाइरहेको छु के कस्तो भइरहेको छ भनेर। अनि त्यसपछि डिफाईमा चाहिँ एक्सपोजर चाहिँ पहिल्यैदेखि नै थियो होइन। मलाई चाहिँ त्यो मेकरडाओ भन्ने प्रोजेक्ट एकदम भर्खर निक्लिँदाखेरि चाहिँ विवेक दाईलाई चाहिँ, दाई मलाई चाहिँ त्यतिखेर म 7th सेमेस्टर पनि सुरु भएको थिएन। अनि दाई मलाई चाहिँ मेकरडाओ मेरो मेजर प्रोजेक्टमा युज गर्न मन छ भनेको थिएँ। अनि त्यसपछि त्यो यति नयाँ थियो कि विवेक दाईले पनि के हो मेकरडाओ भन्नुभएको थियो मलाई होइन। अनि त्यस अलि अगाडिदेखि नै थाहा चाहिँ थियो। अनि इन्टर्नसिप गर्दाखेरि पनि एउटा डिफाई प्रोजेक्टको लागि टेस्टिङहरू गर्थेँ। सो हल्का एक्सपोजर चाहिँ थियो, तर त्यो भन्दैमा बुझ्न चाहिँ अलि निकै कम्प्लेक्सै छ होइन। तर एकदमै इन्ट्रेस्टिङ छ। अनि अझ एकदम एट इट्स कोर चाहिँ एकदम सिम्पल पनि छ। एकदम इकोनोमिक्स र एकदम बेसिक म्याथमेटिक्सै युज भइरहेको हुन्छ जस्तो बवाल देखिए पनि होइन। सो बुझ्दै गएपछि त्यो चाहिँ एकदमै नौलो लाग्छ। अब कत्रो ठुलो युनिस्वाप जत्रो यत्रो ह्युज प्रोजेक्ट हुन्छ होइन, त्यसमा खासै त्यस्तो केही पनि हुँदैन कि बुझ्दै जाँदाखेरि चाहिँ। अनि त्यो एस्पेक्ट पनि निकै रमाइलै हुन्छ।
ओके, अहिलेलाई यति नै। हस् है, मै सुरु गर्छु नि त। डिफाई भनेको चाहिँ डिसेन्ट्रलाइज्ड फाइनेन्स हो होइन। अनि त्यसपछि अब हामीले अहिलेसम्म गरिरहेको चाहिँ भनौँ न, हामीले देखिरहेको सेन्ट्रलाइज फाइनेन्सलाई चाहिँ अब हाम्रो ब्लक चेन टेक्नोलोजीमा त्यो कुरा इम्प्लिमेन्ट गर्दाखेरि अनि अब हामी No, त I can't सेन्ट्रलाइज see कुरा his त केही stream. पनि गर्दैनौँ होइन। सो त्यसैले डिसेन्ट्रलाइज फाइनेन्स हो। अनि अब कस्तो हुन्छ भन्दाखेरि सेन्ट्रलाइज्ड यो डिफाई भन्छौँ होइन, डिफाई प्लेटफर्महरू निकै धेरै छन् होइन। अनि अब त्यो प्लेटफर्महरूमा आफ्नो आफ्नो टेक्निकहरू, आफ्नो आफ्नो कोर प्रिन्सिपलहरू चाहिँ इम्प्लिमेन्ट भएको हुन्छ। अनि एट इट्स कोर चाहिँ यिनीहरू सबैले नै सेन्ट्रलाइज फाइनेन्समा जस्तो यो लेन्डिङ एन्ड बोरोइङ, अनि त्यसपछि अब हामीले पैसाहरू डिपोजिट गरेर फिक्स डिपोजिटमा राखेर इन्ट्रेस्ट खाने, त्यस्तो त्यस्तो कुराहरू चाहिँ मिमिक गरेको छ होइन। अनि अनि डेरिभेटिभ्सहरू अब अनि त्यसपछि एसेटहरू चाहिँ रियल वर्ल्ड एसेटले चाहिँ हाम्रो डिफाई एसेटलाई ब्याक गराउने। सो एकदम जे सेन्ट्रलाइज वर्ल्डमा हाम्रो सेन्ट्रलाइज फाइनेन्समा हामीले जे देखाएको छौँ सबै कुरा नै डिसेन्ट्रलाइज यो डिफाईमा विभिन्न प्रोजेक्टहरूमा चाहिँ भेट्न सकिन्छ। ओके, मेरो मेरो तर्फबाट चाहिँ त्यति नै। सो ओके, सो इफ एनीवन यसमा केही एड गर्नु छ भने देन वी क्यान मुभ फरवर्ड। सो ओके, सो वाट अस्मित इज ट्राइङ टु से इज, आई थिङ्क अब मैले बुझेअनुसार चाहिँ सो एन्ड युजरले चाहिँ अब सेन्ट्रल सिस्टम अहिले चलाइरहेको सिस्टम होस् अथवा न्यू अब डिफाई सिस्टम होस् जुन सिमिलर सिस्टम होइन, उसले चाहिँ केही डिफ्रेन्स पनि थाहा पाउँदैन होइन। सो उसको वर्किङ प्रिन्सिपलहरू त्यो सिस्टमको होल अब त्यो वर्किङ प्रोसेसहरू चाहिँ डिफ्रेन्ट वेमा चल्ने भयो, तर एन्ड युजरलाई चाहिँ केही पनि डिफ्रेन्ट हुँदैन नि त होइन। सो ओके, म त्यसमा एड गरिदिन्छु ल ओके, सर्टेन कुराहरू। सो डिफाई भन्ने बित्तिकै इट्स अफकोर्स फाइनेन्स होइन। फाइनेन्समा आउने एस्पेक्ट्सहरू जुन कुरालाई पनि हामीले यदि त्यसलाई डिसेन्ट्रलाइज नेचरमा चलायौँ भने त्यो डिफाई हो। फर इक्जाम्पल फाइनेन्सियली हामीले कुनै एउटा फर्म अफ एसेटबाट अर्कोमा ट्रान्सफर गर्दैछौँ, अथवा हामीले चाहिँ कुनै पनि ब्याङ्किङ टाइपको सोल्युसन, फर इक्जाम्पल हामी चाहिँ डिपोजिट गरेर त्यसमा इन्ट्रेस्ट लिँदैछौँ अथवा हामीले चाहिँ लोन लिँदैछौँ होइन सर्टेन कोल्याट्रल राखेर, त्यो सबै फाइनेन्सियल प्रोसेसेसहरूलाई चाहिँ यदि हामीले डिसेन्ट्रलाइज म्यानरमा चलायौँ भने त्यो डिफाई हो। अब वाट इज डिसेन्ट्रलाइज म्यानरमा चलाउने होइन। सो हामीले यदि कुनै पनि एउटा प्लेटफर्मलाई चाहिँ डिसेन्ट्रलाइज म्यानरमा चलाउनलाई देयर आर डिफ्रेन्ट एस्पेक्ट्स टु इट के। फर इक्जाम्पल फर्स्टमा चाहिँ द टेक्नोलोजी इट्स सेल्फ होइन, जुन चाहिँ हामीले प्लेटफर्ममा चाहिँ त्यो बनाउँदैछौँ डिफाई होइन, हजुर त्यो चाहिँ यदि एउटा डेटाबेसमा बनाउँदैछौँ भने अफकोर्स एउटा सेन्ट्रल अथोरिटी क्यान कम इन एन्ड जस्ट म्यानिपुलेट द डेटा होइन। जसरी चाहिँ अहिले ब्याङ्किङ सर्भिसेसहरू चलिरहेको छ, एन्ड देयर कम्स द प्रब्लम अफ सेक्युरिटी एन्ड स्टफ्स लाइक द्याट। बट लेट्स किप इट इन टर्म्स अफ डिसेन्ट्रलाइजेसन कि जस्तो हाम्रो ब्लक चेनमा चाहिँ द डेटा एन्ड एभ्रिथिङ इज स्टोर्ड इन अ डिसेन्ट्रलाइज म्यानर, अनि त्यसमा रन हुने प्रोसेसेसहरू, त्यसमा रन हुने कोडहरू पनि दे आर इन स्मार्ट कन्ट्र्याक्ट एन्ड इट इज डिसेन्ट्रलाइज। सो टेक्नोलोजीको टर्म्समा when we develop some applications in blockchain, then the platform itself gets decentralized होइन। अनि त्यो बाहेक अरू एक्सन्स टेकन होइन। सो फर इक्जाम्पल कुनै पनि प्लेटफर्मलाई चाहिँ हामीले कसरी मुभ गर्दैछौँ, कसरी चाहिँ त्यसमा फिचर्सहरू हाल्दैछौँ अर स्टफ्स लाइक द्याट होइन, त्यस्तो कुराहरूको पनि डिसिजन मेकिङ यदि डिसेन्ट्रलाइज तरिकाले गरिँदैछ भने द्याट इज अनदर फर्म अफ डिसेन्ट्रलाइजेसन द्याट वी वान्ट इन डिफाई होइन। सो फर इक्जाम्पल अहिले हामीले देख्न सक्छौँ युनि टोकन्स एन्ड यो टोकनाइज्ड इकोनोमीको थ्रुबाट चाहिँ स्न्यापसट एन्ड डिफ्रेन्ट प्लेटफर्म्स इभन अनचेन गभर्नेन्स युज गरेर पिपल हु आर युजिङ दोज प्लेटफर्म एन्ड पिपल हु एक्चुली ओन दोज टोकन टेक द डिसिजन्स होइन। सो यो सबै कुराहरूको चाहिँ एउटा कुनै पनि सेन्ट्रल अथोरिटीमा नराखिकन त्यो सबै प्रोसेसहरूलाई चाहिँ हामीले डिसेन्ट्रलाइज गरेर यदि कुनै पनि एउटा फाइनेन्सियल सर्भिस चलाउँछौँ भने द्याट इज अ डिफाई होइन। सो आई थिङ्क या
सो लेमेनमा चाहिँ डिफाई भने त्यो नै हो। सो इट्स जस्ट नट रिलेटेड टु अब यो मनी मात्र भएन कि डिफाई कुड बी एनिथिङ होइन। सो फाइनेन्स रिलेटेड तिमीले भने जस्तै एसेट ट्रान्सफरको कुरा गरेको थियो। सो इट कुड बी एसेट ट्रान्सफर, इट कुड बी ल्यान्ड ट्रान्सफर, इट कुड बी स्टक, इट कुड बी सेभिङ्स, लोन, जे गर्नु पऱ्यो पनि होइन। सो इफ वी हेभ डन एभ्रिथिङ इन लाइक डिसेन्ट्रलाइज वेमा, सो इफ त्यो डेटाबेस चाहिँ डिसेन्ट्रलाइज वेमा छ भने वी क्यान कल इट डिफाई होइन त। सो करेक्ट मी इफ आइम रङ है। या सो अहिले चाहिँ आई डोन्ट सी हाम्रो जस्तो जग्गाहरू छ नि त्यसलाई चाहिँ डिफाईमा चाहिँ लिएर आइसकेको छैन। बट इभेन्चुअली इफ रियल वर्ल्डको एसेट्सहरू पनि इफ त्यो मुभ इन्टु दिस टोकनाइज इकोनोमी अनि ब्लकचेनमा पुग्यो अनि त्यहाँबाट चाहिँ हामीले जग्गा राखेर सर्टेन एसेट्सहरू चाहिँ हामीले लिन सक्यौँ अनि त्यस्तो फाइनेन्सियल सर्भिसेसहरू चाहिँ इनेबल गर्यो भने अफकोर्स द्याट विल बी डिफाई। त्यही त। बट अहिलेको कन्टेक्समा चाहिँ इट इज भेरी नेसेन्ट अनि अहिले चाहिँ मोस्ट अफ द प्लेटफर्म्स दे जस्ट युज हाम्रो कि त नेटिभ क्रिप्टो करेन्सिज अर क्रिप्टो टोकन्स अर लाइक डेरिभेटिभ टोकन्सहरू अर अहिले चाहिँ रिसेन्टली यो एनएफटीहरूको पनि डिफाईमा चाहिँ लिएर जान खोजिरहेको छ। ए ओके द्याट्स गुड है। सो ओके सो अब त्यही डिफाई भन्छ मनीको पनि कुरा आइहाल्यो होइन, मोनिटरी एसेटको कुरा पनि आइहाल्यो। सो हामीले अब अलिकति म एउटा कुरा गर्न चाहेँ। सो हाम्रो 2 हप्ता अगाडिको सेसन चाहिँ हामीले सिबिडिसीमा गरेको थियो क्या, सेन्ट्रल ब्याङ्क इस्युज डिजिटल करेन्सी भनेर होइन। त त्यो र अब अहिले हामीले डिफाईको कुरा गर्दाखेरि हाउ क्यान वी इन्ट्रिग्रेट त्यो सेन्ट्रल ब्याङ्क इस्यु डिजिटल करेन्सी विथ डिफाई क्या। अब सेन्ट्रल ब्याङ्क इस्यु डिजिटल करेन्सी त डिफाई भएन नि त, बिकज सेन्ट्रल ब्याङ्क एउटा अलिक उ गरिरहेछ, कन्ट्रोल गरिदिरहेछ होइन। सो त्यसलाई चाहिँ हाउ क्यान वी इन्ट्रिग्रेट र ब्यालेन्स आउट त्यो दुइटै डिसेन्ट्रलाइज सिस्टमसँग पनि र सेन्ट्रल सिस्टमसँग पनि, बिकज सेन्ट्रल सिस्टमको दे हेभ देयर ओन बेनिफिट अनि डिसेन्ट्रलाइज सिस्टमको दे हेभ देयर ओन बेनिफिट कि होइन। सो हाउ क्यान वी ब्यालेन्स आउट त्यो दुइटाको बिचमा क्या इन नेपालको कन्टेक्समा। Okay, Apu and Asmit, do you want to go or म दाइ हजुरै भन्नु। ओके सो त्यो कस्तो भन्दाखेरि सेन्ट्रल फाइनेन्सियल इन्स्टिट्युसन र डिफाईमा चाहिँ एउटा भइसकेको कोलाबोरेसन त्यो ब्यालेन्स आउट भनेको चाहिँ आई थिङ्क इट इज स्टेबल कोइन। अनि जसरी चाहिँ हामीले फियाट करेन्सीलाई नै एउटा क्रिप्टो टोकन्स अर स्टेबल कोइन बनाएर त्यसलाई चाहिँ हामीले अनचेन लिएर गएको छौँ। आई थिङ्क द्याट इज वान अफ द कोलाबोरेसन्स। अनि त्यो स्टेबल कोइन चाहिँ इट इज भेरी मच युज इन दिस क्रिप्टो एन्ड डिफाई स्पेस बिकज अरू टोकन्स अरू करेन्सीहरूको चाहिँ फ्लक्चुएसन चाहिँ एकदमै धेरै छ अनि मार्केट वेनेभर इट फल्स अर लाइक ग्रोज देन स्टेबल कोइन्स आर द सोल्युसन्स। अनि इभन रिस्क म्यानेजमेन्टको लागि पनि दे आर प्रिटी मच युज इन डिफाई प्लेटफर्म्स। बट जस्तो खालको सोल्युसन हामीले खोजिरहेको छौँ मेबी इफ वी सी इट एज भनेको जस्तो हाम्रो यो नबिल ब्याङ्कमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने अर त्यस्तो क्वेसनको चाहिँ आई थिङ्क इट सुड नट बी इन्टिग्रेटेड होइन। किन भन्दाखेरि डिफाई भनेको इट्स अ न्यू टेक्नोलोजी, इट्स होइन नयाँ कुरा केही लिएर आएको छ होइन। अब जस्तै हामीले विल इन्भेन्ट गऱ्यौँ होइन, अब त्यो विल इन्भेन्ट गरिसकेपछि त्यसलाई चाहिँ गाडीमा कसरी हाल्ने भनेर चाहिँ इन्जिनियरिङ गर्ने हो कि होइन। हामीसँग पहिला घोडा थियो, अब विल आयो भनेपछि ओहो घोडामा चाहिँ कसरी विल राख्ने हो भनेर चाहिँ सोच्नु हुँदैन कि होइन। सो सिन्स वी हेभ डिफाई अनि दिस इज एक्चुअली चेन्जिङ हाउ फाइनेन्स वर्क अनि सबै पावरहरू चाहिँ कोड र पिपलहरूलाई दिइरहेको छ भने नाउ थिङ्किङ अफ इट एज नोबेल ब्याङ्कमा चाहिँ कसरी इन्टिग्रेट गर्ने डजन्ट गिभ मच अफ अ सेन्स कि। नाउ अब नोबेल ब्याङ्कले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि नाउ नोबेल ब्याङ्क सुड टर्न इट्सेल्फ टु समथिङ अफ अ प्लेटफर्म लाइक आवे। त्यो अहिले यही वर्ष हुने भन्ने चाहिँ छैन, तर मेबी डाउन द लाइन होइन 5 to 10 years नाउ नोबेल ब्याङ्क सुड स्टार्ट थिङ्किङ कसरी चाहिँ आवे लाइक प्लेटफर्ममा चाहिँ जाने। ओके सो त्यसो भए तिमीले भन्न खोजेको मेन जिस्ट इज आई थिङ्क वी निड अ स्टेबल कोइन फर द्याट होइन। एभ्रिथिङको लागि चाहिँ फर्स्टमा चाहिँ बेसिस स्केल गर्नु छ भने चाहिँ कुनै डिफाईले पनि बी इट लोन सिस्टम, बी इट सेभिङ, बी इट स्टक, बी इट केवाइसी एभ्रिथिङ होइन।
या फर्स्ट सो त्यसमा चाहिँ रियल वर्ल्ड हाम्रो जुन एसेट्सहरू छ नि, जस्तो त्यसमा चाहिँ थुप्रै तरिकाले चाहिँ इन्टिग्रेट चाहिँ गराएको छ। फर इक्जाम्पल एउटा चाहिँ स्टेबल कोइन भयो, अर्को चाहिँ डेरिभेटिभ टोकन्सहरू छ होइन। सो डेरिभेटिभ ट्रेडिङ भनेको त आई थिङ्क इट हेज बिन अलवेज बिन दियर होइन। सो अहिले चाहिँ सिन्थेटिक्स लाइक प्लेटफर्ममा चाहिँ हाम्रो यो टेस्लाहरूको सेयर्सहरूको यिनीहरूको पनि डेरिभेटिभ चाहिँ ट्रेड गर्न मिलिरहेको छ कि। अनि सो इट इज अलवेज अलरेडी दियर होइन। तर ह्याभिङ सेड द्याट त्यो ट्रेडिसनल फाइनेन्सियल इन्स्टिट्युसन भन्दाखेरि चाहिँ डिफाई प्लेटफर्ममा चाहिँ बेनिफिट्सहरू चाहिँ धेरै छ क्या। फर इक्जाम्पल जस्तो अहिले हामीले चाहिँ नोबेल ब्याङ्कमा गएर पैसा डिपोजिट गऱ्यौँ भने, अथवा आइएम जस्ट टेकिङ नोबेल ब्याङ्क फर इक्जाम्पल है, आइएम नट डिसिङ इट होइन। ओके सो कुनै पनि ब्याङ्कमा गएर हामीले चाहिँ पैसा डिपोजिट गऱ्यौँ भने त्यसको इन्ट्रेस्ट चाहिँ हामीलाई एकदमै थोरै आउँछ कि होइन। when we are providing the actual currency from which bank functions होइन। तर मोस्ट अफ द प्रफिट चाहिँ ब्याङ्कले आफैले लिइरहेको छ नि त, बाई प्रोभाइडिङ लोन टु द युजर्स अर समथिङ लाइक द्याट होइन। अनि त्यो कति पर्सेन्ट लिइरहेछ, के गरिरहेछ, दोज डिसिजन्स आर एक्चुअली टेकन बाई अ बन्च अफ पिपल हु आर रनिङ नोबेल ब्याङ्क होइन। सो नाउ इन डिफाईमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जस्तै आवे लाइक प्लेटफर्म अर एनी प्लेटफर्म मैले चाहिँ त्यो पुलमा चाहिँ मैले इन्भेस्ट गर्न सक्छु होइन। अनि वेन एभर समन टेक्स लोन अनि त्योबाट आएको बेनिफिटहरू चाहिँ इट गोज टु द पिपल कि होइन। अनि इभन पिपल हु आर द डेभलोपर्स एन्ड एभ्री वान, उनीहरूले पनि टोकन लिएर हुन्छ कि कसरी हुन्छ, दे अल्सो बिकम अ पार्ट अफ कम्युनिटी कि होइन। सो वेन एभर दे होल्ड द टोकन्स देन दे गेट बेनिफिटेड कि होइन। सो नाउ एभ्रिथिङ रन्स बाई कोड अनि त्यसरी चाहिँ फङ्सन गर्छ। अनि द्याट इज मोस्ट ट्रस्टेबल एन्ड मोर beneficial for people rather than using your traditional financial systems. ट्रु। ओके, सो थ्याङ्क्स है। सो यहाँसम्म के कसैलाई केही क्वेसन्सहरू छ त केही एड गर्नु छ भने प्लिज रेज यर ह्यान्ड, यु क्यान स्पिक एज वेल। अनि हाम्रो स्पिकरमध्ये कसैलाई केही एड गर्नु छ भने अभिषेक, अपूर्व, अस्मित, अनु, सो प्लिज एड समथिङ है। सो ओके, सो आई हेभ अनदर क्वेसन फर यु थ्री होइन, विवेक, अभिषेक, अस्मित, जसले भन्दा पनि हुन्छ। सो नेपालको सिनारियोमा चाहिँ होइन, वाट एस्पेक्ट डु यु थिङ्क कि कुन सेक्टरमा चाहिँ वी क्यान युज डिफाई, अब लेट्स चाहिँ भोलि भन्न खोजेको, नट लिटरली भोलि होइन कि, लेट्स चाहिँ सर्ट पिरियड अफ टाइममा होइन, विच सेक्टरमा चाहिँ आइदर द्याट कुड बी लोन, सेभिङ हुनसक्छ। अब हामीले अस्ति स्टक मार्केटको कुरो गरेको थियो लास्ट विक होइन, ब्लकचेन एन्ड नेप्से भनेर, सो द्याट कुड बी त्यो, केवाइसी इज अनदर थिङ होइन। सो विच सेक्सनमा चाहिँ सो डिफाई युज गर्नलाई चाहिँ गभर्मेन्टलाई पनि अलिक इजी होला, दे डोन्ट निड एकदमै धेरै रुल्स एन्ड रेगुलेसन्सहरू मेन्टेन नगरिकन, हाउ र विच सेक्सनमा चाहिँ वी क्यान अप्लाई डिफाई भेरी फास्ट, ओके, फ्रिक्वेन्टली भनौँ। मलाई चाहिँ यो डिफाईमा भन्दा नि गेमिङमा चाहिँ सजिलै लान सकिन्छ जस्तो लाग्छ। गेमिङ र एनएफटी युज गरेर युजरहरूलाई अझ इन्टरेक्टिभ बनाउनको लागि चाहिँ नेपालमा त्यो चाहिँ अलिक सजिलो हुन्छ होला स्टेप चाहिँ। सो त्यही त मैले यो क्वेसन सोधेको रिजन चाहिँ किन भन्दाखेरि वी हेभ हाम्रो एकाडेमिक स्टुडेन्ट्स एज वेल होइन। सो हाम्रो युट्युबमा पनि अब एकाडेमिक पर्सनले पनि सुनिरहेको हुन्छ। सो वाट सेक्टर डिफाईको, अब डिफाई इट्स सेल्फ इज अ भेरी भास्ट टपिक। सो अनि डिफाईको अब कुन सेक्टरबाट चाहिँ दे क्यान युज कि अब नेपालको युज केसहरू क्रिएट गर्न सक्छ। अब यो सेट गेमिङ होइन, सो गेमिङ इज वान अफ द्याट भने जस्तै। सो अरू कुन कुन सेक्सनमा चाहिँ गर्न मिल्छ, सो दे क्यान गेट देयर आइडिया भनेर क्या। सो मैले चाहिँ क्वेसन सोधेको थिएँ एक्चुली त्यो रिजनले गर्दाखेरि। सो इफ एनीवन वान्ट्स टु एड है, अपूर्व, अस्मित, विवेक। सो लेटली सो आई वुड लाइक टु एड समथिङ होइन। सो लेटली हामीले चाहिँ डिफाईमा के देखिरहेको छौँ भन्दाखेरि जुन अहिले यो एनएफटीसँग चाहिँ एउटा तपाईँको इन्टिग्रेट गरेर त्यो एनएफटीलाई चाहिँ इन्टिग्रेट गरेर त्यसलाई चाहिँ डिफाईमा लिएर गएर त्यसलाई चाहिँ कस्तो, अब एनएफटीले चाहिँ हाम्रो रियल वर्ल्ड कुराहरू जस्तो आर्ट्सदेखि लिएर अब कसैको प्रपर्टी नै हुनसक्छ होइन, अथवा केही पनि कुरालाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा युनिक टोकन नन फन्जिबल भन्ने कन्सेप्टमा छ नि त। अनि सो त्यसलाई चाहिँ लिएर अब एउटा त्योबाट चाहिँ त्यसलाई चाहिँ एउटा सर्टेन टोकन्समा कन्भर्ट गरेर त्यो टोकन्सबाट चाहिँ अझै अरू टोकन्सहरू चाहिँ अब त्यो डिफाईमा भइसकेपछि त त्यसको इक्विभ्यालेन्ट टोकन्सहरू त हामीले त्यसको लागि एक्सचेन्जहरू गर्न मिल्यो होइन, त्योबाट चाहिँ लोन लिन मिल्यो अथवा त्यस्तो गर्न मिल्यो हो। सो
सो त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क कि नेपालमा चाहिँ अब जति पनि यो आर्ट्सको कुराहरू छ, जस्तो अब कोही पनि व्यक्तिले चाहिँ अब कुनै आर्ट्सहरू बनाउनुपर्छ भनेदेखि त्यसलाई चाहिँ अब एउटा एनएफटीमा कन्भर्ट गरेर हो त्यहाँबाट चाहिँ एउटा राम्रो लाइक डिफाईमा चाहिँ एज अ स्वाप टाइपले युज गर्न, स्वापिङहरूको लागिदेखि लिएर लोनहरू लिने, कोल्याट्रल राखेर दिने गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ मलाई लाग्छ होइन। यो चाहिँ हाम्रो नेपालको एउटा आर्ट र कल्चरमा चाहिँ रिच कन्ट्रीले। अनि सो त्यति नै हो मेरो तर्फबाट चाहिँ। ओके, थ्याङ्क्स। अनि प्लस हाम्रो के यसमा हुन्छ नि मास्टर्स लेभलमा चाहिँ उहाँहरूले डिफाईको बारेमा नै थेसिस गरिरहनु भएको एकाडेमिक स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन। उहाँको चाहिँ हुन्छ नि सर्टेन क्वेसनहरू पनि छ। सो श्वेताजी, वाइ डोन्ट यु आस्क योरसेल्फ, आई हेभ जस्ट इन्भाइटेड यु एज अ स्पिकर, सोधिदिनु होला है। सो त्यसमा विवेकले अघि नै सोधिरहेको क्वेसनमा चाहिँ म एड गरिदिन्छु ल। सो विवेकले के सोधिरहेको थियो भन्दाखेरि एकैछिन ल श्वेता, क्यान यु म्युट योर माइक? ओके, थ्याङ्क यू। हुन्छ विवेक, कन्टिन्यू। ओके, सो विवेकले चाहिँ के सोधिरहेको थियो भन्दाखेरि डिफाईलाई चाहिँ कसरी युज गरेर नेपालमा चाहिँ बेनिफिट गराउन सकिन्छ होइन। बट थिङ्क अबाउट दिस कि कसरी भन्दाखेरि प्लिज नेम अ डिफाई प्रोडक्ट होइन द्याट इज मेड फर अ कन्ट्री स्पेसिफिक के। सायद त्यो भयो भने चाहिँ अलि रियल टाइम भयो भने नि बुझिन्छ। त्यो इमेजिनेसन भन्दा नि केही प्रोडक्ट नै छ भने चाहिँ एक्जाम्पल दिए चाहिँ वी क्यान बेटर अन्डरस्ट्यान्ड द्याट विवेक होला। सो मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि द क्वेसन द्याट आई एम रेजिङ इज एउटा कुनै पनि डिफाई प्रोडक्ट विच इज टार्गेटेड टु अ कन्ट्री कि त्यस्तो पार्टिकुलर डिफाई प्रोडक्ट छँदै छैन कि। हो, पर्टिकुलर एज होल जेनरललाई चाहिँ छ नेपालकै लागि, अथवा नेपाल जस्तो अब डेभलपिङ कन्ट्री अथवा युएस जस्तो अलिकति डेभलप कन्ट्रीहरूको लागि भन्दा चाहिँ छैन भन्न खोजेको तिमीले। सो रिजन चाहिँ के हो भन्दाखेरि डिसेन्ट्रलाइज एप्लिकेसन बनाउँदाखेरि चाहिँ यु नेभर रियली थिङ्क अबाउट जियोग्राफी अर एनिथिङ के। द्याट वाज द मेन रिजन द्याट क्रिप्टो एन्ड डिफाई गट इस्टाब्लिस नि त होइन। अनि बट कस्तो भन्दाखेरि हामीले चाहिँ कुन प्रोडक्ट बनाएर चाहिँ नेपाल बेनिफिट हुन्छ भन्दाखेरि पनि हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि कुन टेक्नोलोजी एडप्ट गरेर चाहिँ नेपाललाई बेनिफिट हुन्छ कि। सो अन्डरस्ट्यान्ड द डिफ्रेन्स होइन। सो कस्तो भन्दाखेरि इट्स नट अ प्रब्लम द्याट प्रोडक्ट छैन अर समथिङ लाइक द्याट फर नेपाल कि। किन भन्दाखेरि युएसले जुन डिफाईको प्रोडक्ट चलाउन पाउँछ नेपालले पनि त्यो प्रोडक्टहरू चलाउन पाउँछ कि। बट के भन्दाखेरि युएसमा चाहिँ एडप्सन भइसकेको छ, नेपालमा चाहिँ भएको छैन कि। एन्ड द्याट इज द रिजन नेपालले चाहिँ बेनिफिट गर्न सकिरहेको छैन एज अ कन्ट्री है। एज अ कन्ट्री चाहिँ किन भनिरहेको भन्दाखेरि बिकज यसमा चाहिँ रेगुलेटरी अथोरिटीहरूको यो लजहरूले गर्दाखेरि चाहिँ पिपुल आर नट रियली कमिङ फरवर्ड इभन इफ दे युज डिफाई एप्लिकेसन्स होइन। बट पिपल आर अलरेडी गेटिङ बेनिफिटेड थ्रु इट। हामीलाई नै थाहा छ स्याडो इकोनोमी एकदमै राइज भइसकेको छ नेपालमा अफ द पिपल हु आर एक्चुअली इन्टु क्रिप्टो एन्ड इन्भेस्टिङ इन डिफाई होइन। बट ह्याभिङ सेड द्याट हाम्रो कन्ट्रीको एउटा स्पेसिफिक एज अस्मित मेन्सन हाम्रो यो आर्ट एन्ड क्राफ्टमा चाहिँ एकदमै धेरै भएको भएर वी क्यान एक्चुली बेनिफिट फ्रम एनएफटी एन्ड एनएफटी ट्रेडिङ एन्ड स्टफ्स लाइक द्याट होइन। अनि इभन एउटा दुइटा प्रोजेक्टहरूको पनि म ब्रेन स्टर्मिङ सेसनमा बसेको थिएँ एन्ड दोज गाइज वर एक्चुली किन अबाउट यो हाम्रो थाङ्का पेन्टिङहरू हुन्छ नि। सो यो पेन्टिङ्सहरूलाई चाहिँ इफ वी क्यान रियली गेट देम टु एनएफटिज एन्ड सेल टु पिपल होइन। सो यो यस्तो कुराहरू चाहिँ आई थिङ्क वी कुड रियली एक्सप्लोर अनि वी कुड एडप्ट दोज टेक्नोलोजिज टु लाइक बुस्ट आवर इकोनोमी कि होइन थ्रु हाम्रो यो DApps or DeFi or NFT or anything होइन। सो रादर देन आस्किङ विच प्रोडक्ट इज गुड फर नेपाल अरू कसरी कुन प्रोडक्ट बनाउने वी विल बी रियल थिङ्किङ अबाउट कसरी चाहिँ एडप्ट गर्ने। ओके, सो यसमा ठ्याक्कै एउटा क्वेसन थपिहाल्छु। सो एनी प्रोजेक्ट्सहरू जुन युआर इन्भल्भ इन अब मल्टिपल पिपलहरूसँग होइन, मल्टिपल प्रोजेक्टहरू डजन्ट निड टु बी अब तिम्रो कम्पनीले गरिरहेको अथवा तिम्रो ग्रुपले नै गरिरहेको। सो हाम्रो सर्टेन एकाडेमिक स्टुडेन्ट्सहरू छ कति छ होइन। सो सर्टेन डिफाईमा गरिरहेको प्रोजेक्टहरू विच यु वान्ट टु हाइलाइट, सो मेन्टर चेनमा अथवा कतै गरेको डिफाईमा गरिरहेको प्रोजेक्ट चाहिँ हाम्रो डिफाईकै टपिकमा बसेर भनौँ न। ओके, सो डिफाईमा चाहिँ हाम्रो त्यस्तो इनहाउस प्रोजेक्ट भन्दा त्यस्तो चाहिँ केही पनि गरेको छैन होइन।
because of course regulatory authority and everything. But we are associated to some companies, अनि त्यसमा डिटेलमा चाहिँ भन्नु नपर्ला तर वाट वी आर ट्राइङ टु डु देयर इज हाम्रो म्युजिक एन्ड एभ्रिथिङ हो यही कुराहरू गर्न एनएफटिजहरूलाई खोजेको चाहिँ वी मैले। आर ओके सो त्यो एनएफटिजहरूलाई म्युजिकहरूको एनएफटिजहरूलाई चाहिँ हाउ क्यान वी मेक देम ट्रेडेबल कि सो फर इक्जाम्पल अहिले नेपालमा कुनै पनि आर्टिस्टहरू दे निड मनी टु एक्चुली इन्भेस्ट इन देयर म्युजिक एल्बम्स होइन एल्बम्सहरूमा चाहिँ इन्भेस्ट गर्नको लागि दे निड द मनी होइन अनि देयर आर पिपल हु आर विलिङ टु इन्भेस्ट देयर मनी इन एनएफटिज होइन सो उनीहरूले चाहिँ आफ्नो म्युजिक एल्बम निकाल्नुभन्दा अगाडि नै एनएफटी इस्यु गरेर अनि इफ पिपल क्यान इन्भेस्ट इट राइट देयर अनि म्युजिक बनिसकेपछि चाहिँ इफ दोज पिपल क्यान एक्चुली ओन द सेयर्स अफ द्याट म्युजिक then that will actually enable a lot of artists to make their musics, right? So यो कन्सेप्टमा बेस्ट भएको चाहिँ एउटा प्रोजेक्ट छ अनि I don't want to talk much about it, but I think that is one of the exciting project that we are currently heavily involved in, and Apuva and Osmit are actually leading that project blockchain side तिरबाट अनि that is really coming along well. त्यो बाहेक अरू चाहिँ आई थिङ्क हामी चाहिँ पास्टेल भन्ने अर्गनाइजेसनबाट बिलोङ गर्छौँ अनि त्यसमा चाहिँ वाट वी फेल्ट वाज डिफाई वाज एकदमै बुमिङ के अनि एकदमै ऱ्यापिड चेन्जेसहरू चाहिँ आइरहेको थियो एन्ड देन अपूर्व अस्मित एन्ड मी एक्चुली सेट डाउन एन्ड थट अफ इट लाइक ओके हामी चाहिँ यो इको सिस्टममा चाहिँ वी निड टु बी अपडेटेड भनेर देन वी स्टार्टेड टु हेभ इभिनिङ कल्स होइन जहिले पनि 1 hour वी युज टु डिस्कस अबाउट डिफाई अनि we used to see these platforms होइन कहिले रिभर्स इन्जिनियर गर्ने कहिले चाहिँ to talk about what these platforms actually do अनि नयाँ प्लेटफर्म्सहरू के आइरहेको छ सो we actually develop that learning culture अनि त्यो भइसकेपछि चाहिँ now we are in a place where we can actually understand these platforms अनि के भनेको चाहिँ के रहेछ भनेर चाहिँ now we have really come along well होइन अनि I think अहिले चाहिँ अलिकति स्लो डाउन भइरहेछ बिकज of my health issues, but I think that really brought us together. So what I want to say is if anyone is interested to know more about DeFi अनि DeFiमा चाहिँ कसैले रिसर्च गरिरहनु भएको छ भने प्लिज गेट कनेक्टेड होइन वी विल ट्राई टु हेल्प यु एज मच एज वी क्यान ओके सो त्यही त मैले यो क्वेसन कहाँ जोड्न खोजेको भन्दाखेरि मैले क्वेसन सोध्नुको रिजन इज सो अब मेनी पिपल आर गेटिङ इन्भल्भ होइन डेभलपरहरू इन अ सेन्स रादर देन अब अरू पिपलभन्दा पनि डेभलपरहरू डिफाईमा प्रोजेक्टहरू गर्न खोजिरहेको छ एन्ड बिएड कलेजको स्टुडेन्ट हुनसकोस् प्रोफेसनल हुनसकोस् लर्नर हुनसकोस् जोइन हुनसकोस् सो सिन्स देयर इज अ थिन लाइन होइन यो हाम्रो नेपालको रुल्स एन्ड रेगुलेसनले गर्दाखेरि सर्टेन थिङ्स यु डोन्ट यु कान्ट डु द्याट्स इलिगल डिफाईमा सर्टेन थिङ्स यु कान्ट डु बिकज इट्स जस्ट नर्मल फल्स अन्डर नेपालको रुलमा होइन सो त्यही कुराहरूलाई जोडेर मैले तिमीले चाहिँ गरेको प्रोजेक्टहरूको चाहिँ के अरे वर्क भन्दा पनि कस्तो टाइपको प्रोजेक्टहरू भयो भने चाहिँ सो वाट क्यान वी डु भनेर चाहिँ मैले त्यो कुरा गर्न खोजिरहेको थिएँ सो थ्याङ्क्स फर एन्सरिङ द्याट सो ओके सो श्वेता हजुर म मास्टर्स लेभल स्टुडेन्ट हो एमएससी आइटी ब्रिटिस कलेजमा गर्दैछु अनि मेरो डिजर्टेसनको टपिक चाहिँ ब्लकचेन एन्ड इन्टरअपरेबिलिटी मेकिङ अ स्टेबल डिजिटल पेमेन्ट इकोसिस्टम भन्ने छ सो यो मेरो टपिकसँग एकदम क्लोजली रिलेट भएकोले मलाई अस्मिताजीले बोलाउनु भएको थियो यो सेसनमा सो आइ एम भेरी एक्साइटेड टु अटेन्ड दिस होइन अनि मैले चाहिँ रिसर्च गर्ने क्रममा चाहिँ के भेटेँ भन्दाखेरि चाहिँ जुन ब्लकचेन टेक्नोलोजीमा हुने नोट्सहरूको रोल मेनली हुन्छ नि त्यसमा चाहिँ नोट्सहरूमा गएर हरेक रेकर्डहरू चाहिँ ट्रान्ज्याक्सन हुने रेकर्डहरू चाहिँ यदि उनीहरूले हरेक नोडले एक्सेप्ट गर्यो भ्यालिडेट गर्यो भने मात्रै त्यो सक्सेसफुल हुन्छ भन्ने छ नि त एक कन्सेप्ट बेसिक कन्सेप्ट त्यसमा अलिकति कन्फ्युजन भइरहेको थियो त्यो नोट्सहरूमा चाहिँ कुनै अब युजर ए र युजर बीले को बिचको ट्रान्ज्याक्सन चाहिँ अरू नोट्सहरूमा चाहिँ किन जानुपर्ने र त्यो जानुपर्ने रिजन त केही छ होला त्यो चाहिँ एक्सप्लेन गरिदिनुहुन्छ कसैले ओके अस्मित अपूर्व आई थिङ्क अपूर्व मेबी यु वान्ट टु गो विवेक मात्र बोलिरहेछ ओके अपूर्व द फ्लोर इज योर्स अपूर्व यु आर नट अडिबल है
हेलो आयो ए आयो अब सुनिरहेछ, यु आर अडिबल। हस् हस्, म म्युटमा के भएछ त्यो म फेरि सुरुदेखि बोल्छु। युजर ए र युजर बीमा बिच भएको चाहिँ युजर सीमा चाहिँ किन जानु पर्यो भन्दाखेरि चाहिँ अब हजुरको चाहिँ एकदम नम्बर अफ युजर बढ्दै गएपछि चाहिँ के हुन्छ भन्दाखेरि अब मेलिसियस एक्टहरू चाहिँ त्यो आफै आइ नै हाल्छ सिस्टममा होइन। अनि अब ए र बीको मात्र भएको ट्रान्ज्याक्सन चाहिँ अरूले भ्यालिडेट गराउनु नपर्ने अथवा अरूमा पठाउनु नपर्ने हो भने अब दुईजनाले चाहिँ त्यहाँ मेलिसियस एक्ट गऱ्यो भने अरूलाई थाहा पनि हुँदैन, अनि त्यसले नेटवर्कलाई एफेक्ट पनि गरिदिन्छ होइन। अब त्यही मेसेज हामीले सबैजनालाई ब्रोडकास्ट गऱ्यौँ भने अनि सबैले त्यो मेसेज हेरेर त्यो मेसेजलाई चेक गरेर अनि यसले चाहिँ यो ठिक छ है भन्ने किसिमको कन्क्लुजनमा पुग्यो भने बल्ल एक्सेप्ट हुन्छ नि त त्यो एज अ त्यो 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 इन्फर्मेसन चाहिँ अनि एउटा ब्लकमा गएर माइन भइदिन्छ नि त। सो मैले चाहिँ हजुरको क्वेसन आन्सर गर्नु पर्दाखेरि चाहिँ त्यही नै भन्छु। सो त्यो जुन यो प्रोसेस हुन्छ नि यो चाहिँ एन्क्रिप्टेड नै हुन्छ नि है? हजुरको त्यो सिस्टम त्यो नम्बर अफ पियर्सहरू अब नेटवर्कमा को पियरहरू अब जस्तै हजुरको नेटवर्कमा पनि पियरहरू चाहिँ डिफ्रेन्ट रोल भएको पियरहरू बस्न पायो नि त। अब हामी अब डेभलपर मात्र गयौँ भने हामीले चाहिँ हामी पनि भनौँ न अब भ्यालिडेटर भएर बस्छन्, अनि भ्यालिडेटरले चाहिँ यो हजुरको इन्टिग्रिटी चेक गर्ने काम गर्छन्। अब उनीहरू बिचको नेटवर्कमा चाहिँ हजुरको इन्क्रिप्टेड फर्ममा जान्छ कि विवेक दाइ के हुन्छ यसमा? ओके, सो त्यसमा म भनिदिन्छु ल, अलि सिम्प्लिफाइड तरिकाले। म धेरै बोल्दैन भन्छु, तर जहाँ गयो नि म धेरै बोल्नै पर्छ कि है। ओके, सो त्यसमा चाहिँ ट्रान्जेक्सन्सको कुरा चाहिँ यसरी बुझ्न पर्छ होइन। सो युजर ए र युजर बी युजर सी त्यसरी भन्दा पनि त्यसमा चाहिँ दुईवटा कुरा हुन्छ कि, एउटा चाहिँ नोट्सहरू हुन्छ होइन। नोट्सहरू बेसिकली कम्प्युटरमा रन भइरहेको प्रोसेसहरू होइन। सो उनीहरूले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि आएको ट्रान्जेक्सन्सहरूलाई भ्यालिडेट गर्ने अनि त्यसलाई चाहिँ ब्लकमा हाल्ने त्यो कुराहरू चाहिँ नोट्सहरूले गरिरहेको हुन्छ। अब त्यो चाहिँ कन्सेन्सस अल्गोरिदम अनुसारले डिफ्रेन्ट हुन जान्छ, त्यसमा चाहिँ इन्डेप्थमा चाहिँ नजाउँ। तर हाम्रो ट्रान्जेक्सन्सहरूलाई प्रोसेस गर्ने प्रोसेसहरू चाहिँ सर्टेन कम्प्युटर्सहरूमा चाहिँ रन भइरहन्छ। अनि अन द अपोजिट साइड मान्छेहरूले चाहिँ यो ट्रान्जेक्सनहरू गरिरहेको हुन्छ, उनीहरूले चाहिँ ब्लकचेनको क्लाइन्ट युज गरेर हुन्छ। सो फर इक्जाम्पल मैले चाहिँ कसैलाई पठाउँदैछु भने मैले चाहिँ नोड रन गरिरहेको हुँदैन, मैले चाहिँ सिम्पल एउटा ब्लकचेनको क्लाइन्ट चाहिँ रन गरिरहेको हुन्छु होइन। अब त्यो रन गरिरहेको हुन्छु अनि त्यो चाहिँ मैले कहाँ सेन्ड गर्छु भन्दाखेरि त्यो ब्लकचेनको नेटवर्कमा चाहिँ सेन्ड गर्छु। अब त्यो नेटवर्कमा चाहिँ देयर आर अ लट अफ नोड्स होइन, द्याट आर रनिङ एन्ड प्रोसेसिङ दोज ट्रान्ज्याक्सन्स होइन। अब त्यो ट्रान्ज्याक्सन्सहरूलाई चाहिँ त्यो नोड्सहरूले चाहिँ भेरिफाई गर्ने। अब मेरो पार्टिकुलर ट्रान्ज्याक्सनलाई चाहिँ कुन चाहिँ नोड अथवा कुन चाहिँ मिन्टरले चाहिँ मिन्ट गर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एज अ युजर चाहिँ इन्फर्मेसन चाहिँ हुँदैन होइन। मैले आफ्नो एउटा रिमोट नोड बनाएर त्यसको थ्रुबाट मात्र ट्रान्जेक्सन भ्यालिडेट गर्ने पनि गराउन चाहिँ मिल्छ, तर म एज अ युजर मैले चाहिँ नोड रन नगरिकन मैले त्यसरी चाहिँ ट्रान्जेक्सन प्रोसेस गर्छु जहाँ चाहिँ कुनै पनि ट्रान्जेक्सन चाहिँ कुनै पनि नोडले चाहिँ मेरो भ्यालिडेट गरिदिन सक्छ। अब हजुरको अर्को क्वेसन चाहिँ इन्क्रिप्टेड हुन्छ कि हुँदैन भन्ने क्वेसनमा चाहिँ, सो ब्लकचेन्सहरूमा चाहिँ कम्प्लिटली प्राइभेट चाहिँ हुँदैन कि, सेमी प्राइभेट भनेर भन्छ। एउटा चाहिँ ब्लकचेन प्लेटफर्म थियो जुन चाहिँ फुल्ली प्राइभेट भनेर भनेको थियो होइन, अस्मित र अप्रुभल चाहिँ सम्झिरहेको होला नाम मैले चाहिँ बिर्सेँ अहिले। तर मोस्ट अफ द ब्लकचेन्समा चाहिँ सेमी प्राइभेट भनेर भन्छ क्या। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो एड्रेस चाहिँ एक्सपोज भइरहेको हुन्छ तर नामहरू चाहिँ एक्सपोज हुँदैन। सो फर इक्जाम्पल मेरो एड्रेसले चाहिँ कुन चाहिँ एड्रेसलाई कति अमाउन्ट पठायो भनेर चाहिँ हामीले ट्रान्सप्यारेन्टली त्यो डेटा स्टेटमा चाहिँ हेर्न सक्छौँ। अफकोर्स त्यो ट्रान्जेक्सन गर्दाखेरि चाहिँ हामीले आरएसी की युज गरेर चाहिँ पठाउने हो होइन, मेसेज साइन गरेर पठाउने हो। तर त्यो इभेन्चुअली माइन्ड भइसकेपछि त्यो पार्टिकुलर ट्रान्जेक्सनमा कुन चाहिँ डेटा थियो भनेर चाहिँ हामीले एक्सप्लोररमा गएर मजाले नै हेर्नु मिल्छ होइन। तर हाम्रो जुन चाहिँ कुन युजरले पठायो भनेर त्यसको नाम चाहिँ हेर्न मिल्दैन कि, त्यसको एड्रेस चाहिँ हेर्न मिल्छ। सो यदि त्यो एड्रेस चाहिँ कुन युजरको भन्ने थाहा भयो भने चाहिँ हामीले ट्रेस ब्याक चाहिँ गर्न सकिन्छ। त्यही भएर त्यसलाई चाहिँ सेमी प्राइभेट भनेको। एउटा कुन चाहिँ प्लेटफर्ममा चाहिँ फुल प्राइभेट नै थियो क्या होइन, अपूर्व अस्मित नाम सम्झिरहेको छ तिमीहरूले? हाइपरलेजरको अम्ब्रेलाको एउटा प्लेटफर्म होइन दाइ? खै मैले नि बिर्सेँ कुन चाहिँ, एक्चुअली हाम्रो कुरा गर्दाखेरि चाहिँ फुल्ली प्राइभेट बनाएको रहेछ यसले भनेर कुरा चाहिँ भएको थियो। सो त्यो नोड चाहिँ जुन डिटर्मिन गर्छ नि पियर टु पियर नेटवर्कमा त्यो चाहिँ
के को बेसिसमा गर्छ त? अब सपोज अब कुनै पनि एउटा नेसनमा चाहिँ डिजिटल पेमेन्ट इकोसिस्टम चाहिँ फुल्ली ब्लकचेनमा चाहिँ इम्प्लिमेन्ट भयो भने सपोज मैले चाहिँ तपाईँलाई पैसा सेन्ड गर्दाखेरि चाहिँ त्यो P2P नेटवर्क थ्रु भ्यालिडेसन जुन हुन्छ नि, त्यसमा चाहिँ यतिवटा नोट्स हुन्छ भनेर चाहिँ त्यो कुरा केले डिटर्माइन गर्छ? त्यो कतिवटा नोट्स हुन्छ अनि त्यो पिटुपी नेटवर्कमा चाहिँ कसरी हुन्छ भन्ने कुरामा चाहिँ म पिटुपी नेटवर्क भनेको चाहिँ के हो भनेर भनिदिन्छु सुरुमा होइन। सो पिटुपी नेटवर्क भनेको चाहिँ हुन्छ नि एउटा पियरले अर्को पियरसँग मात्र कम्युनिकेट गर्ने भन्ने चाहिँ होइन कि। पिटुपी भनेको चाहिँ त्यो पार्टिकुलर नेटवर्कमा भएको सबै पियर्सहरूले चाहिँ एकअर्कासँग अटोनोमसली कनेक्सन चाहिँ बनाउन मिल्छ होइन। सो फर इक्जाम्पल हाम्रो टोरेन्टमा छ नि, टोरेन्ट पनि एउटा पिटुपी नेटवर्क नै हो। सो कुनै पनि यदि एउटा टोरेन्टको क्लाइन्ट चाहिँ त्यो नेटवर्कमा कनेक्ट हुन्छ भने अर्को क्लाइन्टले चाहिँ त्यो टोरेन्ट क्लाइन्टबाट चाहिँ आफ्नो फाइल चाहिँ डाउनलोड गर्न मिल्छ होइन। अब हाम्रो त्यो डाउनलोड र डाटा ट्रान्सफर गर्नेमा चाहिँ पियर टु पियर नोड नेटवर्क युज भइरहेको होइन कि ब्लकचेनमा। ब्लकचेनमा चाहिँ पियर टु पियर नेटवर्क चाहिँ यो कम्युनिकेसनको लागि चाहिँ युज भइरहेको। के को कम्युनिकेसनको लागि भन्दाखेरि जुन हाम्रो ट्रान्जेक्सन्सहरू आउँछ त्यो चाहिँ ब्याच गर्ने कुराहरू, भ्यालिडेट गर्ने कुराहरू, अनि हाम्रो यो ब्लकहरू प्रोड्युस भइसकेपछि त्यो ब्लक चाहिँ ब्रोडकास्ट गर्ने कुराहरू, यस्तो यस्तो कुराहरूमा चाहिँ डिपेन्ड हुन्छ होइन। र त्यो पार्टिकुलरमा चाहिँ पियर टु पियर किन युज गरेको भन्दाखेरि यदि कुनै पनि एउटा क्लाइन्ट सर्भर मोडलमा गयो भने त्यो सर्भर चाहिँ यदि हाम्रो फल्टी निस्क्यो भने चाहिँ हामीलाई प्रब्लम हुन्छ भनेर चाहिँ हामीले त्यो पियर टु पियर नेटवर्कको अप्रोच चाहिँ युज गरिरहेको हो ब्लकचेनमा होइन। तर ह्याभिङ सेड द्याट अघिको डेटाको जुन कुरा थियो, एउटा चाहिँ के कुरा बिर्सनु भयो भन्दाखेरि ब्लकचेन चाहिँ डिस्ट्रिब्युटेड लेजर हो कि होइन। अनि जसमा चाहिँ सबै नोड्सहरूमा चाहिँ एउटै डेटा चाहिँ सिङ्क भइरहेको हुन्छ। जुन चाहिँ ब्लकचेनको डेटा हो त्यो चाहिँ सबै हाम्रो नोड्सहरूमा चाहिँ एउटै डेटा बसिरहेको हुन्छ। अनलाइक टोरेन्टमा चाहिँ प्रत्येक सर्भर्सहरूमा चाहिँ डिफ्रेन्ट फाइल बसिरहेको हुन्छ होइन। सो ब्लकचेनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो पियर टु पियर नेटवर्क अफ नोड्समा चाहिँ कम्युनिकेट भएर उनीहरूले डेटा पनि सिङ्क गर्नुपर्छ कि। सो एउटा हाम्रो कुनै पनि नोडमा चाहिँ सर्टेन डेटा छ भने अर्को नोडमा पनि त्यो डेटा हुनु पर्यो होइन। सो डेटाहरू चाहिँ सिङ्क नै हुन्छ तर त्यो कम्युनिकेसन गर्ने प्रोसेस चाहिँ पिटुपी हो कि। बुझ्नुभयो? बुझेँ। इट मिन्स द्याट कि त्यो नोट्सको कन्सेप्ट भनेको चाहिँ एज अ प्रोसेस हो, न कि एउटा युजर हो होइन? या नोड भनेको चाहिँ सधैँ नै एउटा प्रोसेस अर कम्प्युटर अर कम्प्युटिङ समथिङ इन्जिन हुन्छ नि, त्यो चाहिँ जुन चाहिँ नोड हो होइन। ब्याकग्राउन्डमा रन हुन्छ होइन? हजुर। हजुर, हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू। ओके, थ्याङ्क यू। सो अरू कसैलाई केही क्वेसन्स? नयाँ पिपल पनि जोइन गर्नु भएको छ। छैन। सो ओके, सो अब हाम्रो एक्चुली 7देखि 7:45सम्म हो सेसन होइन। सो अलिकति लामो चाहिँ हुन्छ होला, अलि ढिला सुरु गरेको थियो। सो अलिकति अब एन्डमा आउँला हामी सेसनको होइन। सो मैले चाहिँ अब के कुरा सोध्छु विवेकलाई, अस्मितलाई अनि अपूर्वलाई भन्दाखेरि सिन्स दे आर अलरेडी स्टार्टेड होइन त्यहाँ अनि ब्लकचेन नेपालमा। सो न्यू डेभलपरहरू जुन चाहिँ अब भर्खर कलेज ग्रेजुएट हुनुहुन्छ अथवा प्रोफेसनली पनि विच दे आर ट्राइङ टु स्विच देयर होइन करियर ब्लकचेनमा, र अनि डिफाईमा चाहिँ वाट वुड यु सजेस्ट देम के, अर एज अ होल ब्लकचेनमै सुरु गर्दा पनि हुन्छ? वाट वुड यु सजेस्ट देम फ्रम वेयर दे सुड स्टार्ट ल्यादर देन लर्निङ यहाँबाट गएर यो भिडियो हेर, यो युट्युब ट्युटोरियल हेर, यस्तो यस्तो भन्दा पनि। सो हाउ यु गाइज डिड इट होइन। सो त्यो भयो। अनि अब अहिले हाउ यु क्यान गेट इन्भल्भ के? सो यसमा चाहिँ अलिकति मैले राख्नु म थोरै भनिदिन्छु होइन, थोरै। सो बेसिकली कोही पनि अब ब्लकचेनमा इन्ट्रेस्टेड हुनुहुन्छ प्रोजेक्टहरू गर्नलाई भनेदेखि जस्तो कुनै पनि प्रोजेक्ट तपाईँको दिमागमा आइडिया छ भनेदेखि त्यसलाई चाहिँ लाइक आई थिङ्क द बेस्ट वे टु लर्न इज बाई डुइङ। अनि त्यो प्रोजेक्ट चाहिँ गर्नुहोस्, अनि कुनै हेल्पहरू चाहिए त्यो अब एज अ ब्लकचेन सबै कुरा ओपन सोर्सै हुन्छ। सो आई थिङ्क यु क्यान get easily help from the internet. So I would like to suggest people's to be a good blockchain developers. Just start what you have as an idea, and त्यसलाई बिस्तारै वर्क अन गर्दै गइसकेपछि like I think that would be pretty good path. Yeah, just start.
So if Vivek, Apurva, you want to add something? Okay. So अहिले चाहिँ ब्लकचेन डेभलपर्सहरूलाई चाहिँ आई थिङ्क ब्लकचेन इफ दे वान्ट टु स्टार्ट लर्निङ ब्लकचेन होइन देन वी हेभ स्टार्टेड दिस प्लेटफर्म कल मेन्टर चेन जहाँ चाहिँ वी आर एक्चुली लिङ्किङ प्रोफेसनल्स र पिपल हु आर एक्चुली वान्टिङ टु लर्न blockchain. A long term goal चाहिँ we are planning to bring in people from different communities होइन जिलिका भयो चेनलिङ्क भयो अनि यस्तो प्लेटफर्म्सहरूबाट चाहिँ we are trying to bring in people and give sessions on blockchains and DeFi and whatnot होइन अनि so I think if you can get connected to anyone in mentor chain then that might be one very good place for you to start blockchain अनि त्योभन्दा अरू चाहिँ आई वुड रियली सजेस्ट मेरो वे अफ लर्निङ चाहिँ ब्लकचेनमा इट हेज अलवेज बिन रिडिङ कोड होइन सो इफ यु क्यान एक्चुली रिड कोड होइन अनि सबै ओपन सोर्स नै छ अनि इफ यु क्यान एक्चुली गो थ्रु त्यो सोलिडिटीको लाइन्स अफ कोड देन इट इज प्रिटी ट्रान्सप्यारेन्ट अनि एकदमै छिटो सिक्न सकिन्छ कि रादर देन जम्लिङ अप अन हुन्छ नि यो भने के होला एलपी टोकन भने के होला होइन यो पुल भने के होला अनि स्वापिङ भने के होला इफ यु एक्चुली लर्न दोज कोड्स अनि एकदमै छिटो सिकिन्छ जस्तो लाग्छ होइन सो या द्याट इज वाट आई सजेस्ट एन्ड आई थिङ्क अहिले चाहिँ इनफ रिसोर्सेसहरू नै छ टु गेट स्टार्टेड बट अनि अर्को रिसोर्सेस पनि मैले विवेककोमै एड गरेँ त विवेक कोइरालाकोमा सो एज इज हुन्छ नि कन्डक्टिङ नेक्स्ट फेलोसिप हामीले अलरेडी एउटा फेलोसिप पनि गरिसकेको छौँ होइन र त्यसमा यहाँ पनि हाम्रो फेलोसिपको स्टुडेन्टहरू पनि पार्टिसिपेन्टहरू पनि एडमिट हुन्छ नि जोइन गरिरहनु भएको छ सो द्याट वाज एकदमै हुन्छ नि सक्सेसफुल भएको छ त्यसै गरेर इफ यु वान्ट टु जोइन ब्लकचेन फर्स्टदेखि नै थाहा छैन तर हुन्छ नि कता गएर लिने अनि मैले चाहिँ के फिडब्याक पाएको थिएँ भने हाम्रो फेलोसिप स्टार्ट गर्नु अगाडि कतिसम्म फेलोसिपको हुन्छ नि ब्लकचेन फेलोसिप भनेर स्टार्ट त गरेर तर कस्तो झुक्काएर गयो इट वाज अ फेक भनेको थियो होइन अनि सो एक्सपेक्टेसन पनि जब उहाँहरू आएर हामीसँग कुरा गर्नुभएको थियो यो फेक त होइन नि भन्दाखेरि जस्ट हुन्छ नि एक्सपिरियन्स विथ अस भनेको थियो अनि त्यसपछि अहिले जब हामी यो फेलोसिप गरेको लगभग 14 विक्स पछि चाहिँ उहाँहरूको फिडब्याक सुन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ होइन दे आर हुन्छ नि ओहो रिसोर्सेसहरू प्रोभाइड गर्नुभएको रहेछ कस्तो राम्ररी वी आर वर्किङ हार्ड हुन्छ नि हाम्रो ब्लकचेन डेभलपर मन्जिक श्रेष्ठ हुनुहुन्छ सो इज अल्सो हार्ड वर्किङ उहाँले एकदमै मेहनत गरेर सिकाउनु भएको छ पनि भन्नुभएको छ सो यसरी हुन्छ नि इफ यु वान्ट टु स्टार्ट ब्लकचेन सो स्टार्ट विथ इस फेलोसिप अनि हाम्रो फेलोसिप चाहिँ हामी अगस्तबाट सुरु गर्दैछौँ सो इफ यु आर इन्ट्रेस्टेड प्लिज इसत्यको वेबसाइट भिजिट गर्नु होला isatya.io/fellowship त्यसमा गएर चाहिँ छिटो छिटो रेजिस्ट्रेसन चाहिँ गरिदिनु होला बिकज वी आर हुन्छ नि टोटली एट द एन्ड अफ द फेलोसिपकै सेलेक्सन गर्ने स्टार्ट भइसकेको छ सो हतार गरेर भए पनि आज नै प्लिज हुन्छ नि सेन्ड यो सिभिज एन्ड द फर्म चाहिँ सबमिट गरिदिनु होला थ्याङ्क यू So okay, so we have Anu. If you want to add your experience, right, the fellowship hospital. Yeah, Abhishek and Anu. Abhishek and Anu, if you guys want to add your experience. इट वाज अ ग्रेट एक्सपिरियन्स इस सत्यमा गएर फेलोसिप प्रोग्रामको पार्टिसिपेट गर्नु धेरै कुरा अनलाइन भेटिन्छ मेटेरियलहरू नभेटिन्छ तर ठ्याक्क थाहा हुँदैन यो गऱ्यो सानो प्रब्लम आयो भने थाहा नपाइने रहेछ अनि मन्जिक दाइले धेरै राम्रोसँग हेल्प गरिदिनुहुन्थ्यो प्रोजेक्टहरू गर्न सक्यो गरिँदैछ एउटा फाइनल प्रोजेक्ट सानो बेसिकबाट स्टार्ट गरेर ठुलै गरिहाल्यो भयो धेरै राम्रोसँग गरिँदैछ सो एकदमै राम्रो हो फेलोसिप चाहिँ नि आफू ब्लकचेन डेभलपरलाई चाहिँ बेसिकबाट सुरु गर्दाखेरि चाहिँ नि एकदमै राम्रोसँग सबै कुरा बुझाएर सबै कुरा थाहा हुने गरेर भनिदिनुहुन्छ इट वाज अ ग्रेट एक्सपिरियन्स Okay, thank you. So alright, we are almost at the end होइन सो अनि इफ anyone wants to say something यसमा कसैलाई हाम्रो अडियन्सबाट अनि अरू हाम्रो स्पिकरकैबाट अस्मित अपूर्व अभिषेक विवेक इफ यु गाइज वान्ट टु एड समथिङ डिफाईमा अर एज अल ब्लकचेनमै अनि इफ छैन भने प्रज्ञा र अस्मिता दि क्यान डु द क्लोजिङ नोट्स ओके सो कसैबाट केही क्वेसन छ भने चाहिँ छिटो छिटो भनिदिनु होला वी आर टोटली एट द एन्ड अफ द सेसन अनि वान मोर टाइम आई जस्ट वान्ट टु रिमाइन्ड यु हामीले चाहिँ यो सेसन रेकर्ड गरिरहेछौँ होइन अनि इफ यु वान्ट टु हुन्छ नि रिमुभ यर पार्ट फ्रम द रेकर्डिङ प्लिज इन्फर्म अस नाउ यो पार्ट चाहिँ मेरो नराखिदिनु केही भन्ने छ भनेको चाहिँ यु क्यान इन्फर्म अस नाउ
I think कसैले नि बोलिरहनु भएको छैन. I think we all are good with the recording system. So with ओके this, अनि I सो just एकैछिन मैले want. त्यसमा एउटा पोइन्ट पनि एड गरिदिइहाल्छु Okay. सिन्स न्यू पिपलहरू भर्खरै पनि जोइन हुनु भइरहेको छ होइन सो इफ यु गाइज मिस्ड आउट सर्टेन पार्टहरू सो यो चाहिँ हामीले युट्युबमै पनि राखिदिन्छ अस्मिता दिदीले भने जस्तो सो युट्युबमा चाहिँ रुम्सन सिरिज भनेर छ त्यसमा गएर हेर्नुभयो भने लास्ट विक भएको सेसनहरू र यो सेसनहरू कम्प्लिटली एज अ पडकास्ट नै हामीले राखिदिरहेको हुन्छ सो यु क्यान लिसन देयर एज वेल Also हाम्रो अपकमिङ सेसन्सहरू पनि तपाईँले हुन्छ नि कहिलेकाहीँ छुट्याउनु भयो भने हाम्रो त्यसमा चाहिँ सबै अपडेट गरिरहेको हुन्छ. So you can hear us anytime from our Rooms and page, Rooms and YouTube page. ओके So कसैको केही भन्नु छ भने please add it on. We can hold for 1 more minute. Anyone, anything from the speakers as well as from our audience. Audienceहरूले चाहिँ ह्यान्ड रेज गर्न सक्नुहुन्छ if you are not allowed to speak here. आई गेस छैन होला सो अब ह्याभिङ सेड द्याट सो अब नेक्स्ट विक पनि गरेर हुन्छ सेसन सो आज केही भन्न छुट्याउनु भएको छ अथवा नेक्स्ट केही डिस्कसन गर्नुहुन्छ भने यु क्यान जोइन अस नेक्स्ट विक एज वेल हजुर अनि अर्को एउटा कुरा पनि एड गर्नु मन थियो. यसरी हुन्छ नि हामीले चाहिँ फलो ब्याक अब सबै कनेक्टेड त हुन्छ फलो गरेर हुन्छ नि. सो फलो गरेन भने चाहिँ हुन्छ नि इन्भाइट गर्नु मिल्दैन रहेछ हुन्छ नि. सो कसैले फलो गरेछ भने फलो ब्याक गरिदिनु सो द्याट हाम्रो नेक्स्ट सेसन केही भएको छ भने नि हजुरलाई अब यो ग्रुपमा हामीले चाहिँ इन्भाइट गर्न सकौँ होइन. सो प्लिज डु द्याट. ह्याभिङ सेड द्याट आई जस्ट वान्ट टु ऱ्याप अप टुडेज प्रोग्राम. Thanking everyone over here being with us and making this session wonderful one.